तपाईँ देख्दै हुनुहुन्छ यो अगाडिको प्वाल माइकबाट हामी जे बोल्यौँ लाइट पनि त्यसरी नै परिवर्तन हुँदै जान्छ र अब हेर्नुहोस् है तपाईँ हेर्नु म बोल्छु लाइट पनि त्यसरी आफै चेन्ज हुन्छ अटोमेटिक हो देख्नुभयो तपाईँले ला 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 तर मुख अलि प्वालमै पार्नुपर्छ ओहो ओहो हे हे ला ला देख्नुभयो तपाईँले जति चेन्ज गरेर बोल्नुभयो त्यो लाइट पनि अटोमेटिक चेन्ज हुन्छ कुहिरोले भनेकै हुन् ए हो जुन हामी बोलेको थियौँ यही पालबाट हो ठक्क डबल